बाईलाइन का सातवां आरएमसी सीमेंट। नमस्कार, हामी बाईलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाईलाइन, म रामकुमार। राष्ट्रिय परिचय पत्र अर्थात् सरकारले ल्याएको नयाँ व्यवस्था। सरकारले 2066-67 सालमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने निर्णय गरेको थियो। राष्ट्रिय परिचय पत्र विवरण सङ्कलनका लागि 2073 वैशाख 16 गते व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले राष्ट्रिय परिचय पत्र विवरण सङ्कलन कार्य अघि बढाउन स्वीकृति प्रदान गरेको थियो र 2075 मङ्सिर 3 गते पूर्वी पहाडी जिल्ला 5 थरबाट राष्ट्रिय परिचय पत्र वितरण पनि गरियो। ऐन पारित नहुँदै सरकारले 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने योजना बनाएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने योजना तय गरेको हो। संसदको सुशासन तथा राज्य व्यवस्था समितिमा समेत दफावार छलफल भएको राष्ट्रिय परिचय पत्र ऐनबारे सदस्यहरू निष्कर्षमा पुग्न सकेनन्। खास गरी राष्ट्रिय परिचय पत्रमा हुन सक्ने गोपनीयता भङ्गका विषयमा समिति निष्कर्षमा पुग्न नसकेको हो। प्रतिनिधि सभाको विषय समयमा नेताहरूले सुरक्षा संवेदनशीलता अपनाउन अपिल गरेका छन्। मुलुकको सूचना बाह्य मुलुकमा जान नदिने गरी राष्ट्रिय परिचय पत्र सूचना प्रणालीको विकास गरिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको दाबी पनि छ। तर रमाइलो चाहिँ के छ भने ऐन पारित नहुँदै परिचय पत्र छाप्नका लागि टेन्डर भइसकेको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा भएको दफावार छलफल सकियो, तर व्यक्तिको वैयक्तिक र जैविक विवरणको गोपनीयता कायम राख्ने सन्दर्भमा ठोस व्यवस्था भएन। समितिका सांसदहरू नै निष्कर्षमा पुग्न सकेनन्। कुनै ठोस निष्कर्ष, गोपनीयताबारे अनिर्णय, लगातारको छलफल तर खास टुङ्गोमा नपुगी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणमाथिको छलफल सकिएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा भएको दफावार छलफल सकियो, तर व्यक्तिको वैयक्तिक र जैविक विवरणको गोपनीयता कायम राख्ने सन्दर्भमा ठोस व्यवस्था भएन। सोमबार बसेको बैठकमा सदस्यहरूले राष्ट्रिय परिचय पत्रमा रहेका व्यक्तिको वैयक्तिक र जैविक विवरणको गोपनीयता कायम रहने भन्नेमा आश्वस्त हुन नसकिएकाले त्यसको सुनिश्चितता गरिनुपर्ने धारणा पनि राखे। तर सदस्यहरू नै ढुक्क नबन्दै शङ्कै शङ्कामा समितिले विधेयकमाथिको छलफल टुङ्ग्यायो। समिति सदस्यहरूले गोपनीयताको हक उल्लङ्घन हुने भएकाले सरकारी संस्था, सुरक्षा निकाय तथा निर्वाचन आयोगले हेर्न सक्ने व्यवस्था गरिए पनि सार्वजनिक र व्यावसायिक संस्थालाई व्यक्तिको विवरण हेर्ने पहुँच दिन नहुने तर्क पनि राखे। अर्को कुरा चाहिँ विशेष परिस्थितिमा चाहिँ हामीले निर्वाचन आयोगले हाम्रो व्यक्तिगत गोपनीयता विवरण चाहिँ हेर्न सक्छ भनेर छ। त्यस्तै हाम्रो चाहिँ अनुसन्धान र तथ्याङ्क विभागको पनि कुरा गरेको, तर निर्वाचन आयोगमा जति पनि विवरणहरू तथ्याङ्क छन् सार्वजनिक पहुँचमा हुने रहेछ कि, जसले पनि त्यो लिङ्क टाइप गरेर सरल हेर्दा त गोपनीयता त भङ्ग भयो नि। यसलाई चाहिँ कसरी चाहिँ सुरक्षित गर्ने चासो, मेरो चाहिँ चासो के हो। अर्को तथ्याङ्क र अनुसन्धान विभाग, तथ्याङ्क विभागले पनि राख्या हुन्छ, त्यो पनि सार्वजनिक पहुँचमा राखिदियो भने त व्यक्तिको चाहिँ व्यक्तिगत स्वतन्त्रता त गोपनीयता त भङ्ग भयो नि। अथवा त्यो तिनजनाको मातचमा भएको प्राविधिक टिमले हेर्ला या हामीले दिने भनेका निकायले हेऱ्यो भने त्यो चाहिँ सम्बन्धित आइडीवालाले थाहा पाउनुपर्छ। त्यो त्यो चाहिँ यहाँ कहाँनिर लेखेर राख्ने हो, मेरो आइडी कसले हेऱ्यो त्यो हामीले थाहा पाएन, थाहा पाउने विधि चाहियो त कसरी पाउने भनेर हामी कहिले अरू गोप्यताका कुरा लेख्यौँ। त्यही त्यो सम्बन्धित आइडीवालाले आफ्नो कोपरेट चेक गरे भन्ने कुरा थाहा पाउने उसको अधिकारलाई पनि यसमा सुनिश्चित गरौँ। केही सदस्यहरूले अदालत, सुरक्षा निकाय र निर्वाचन आयोग बाहेक अन्य निकाय, संस्था वा व्यक्तिले कसैको पनि व्यक्तिगत विवरण हेर्न नसक्ने व्यवस्था मिलाइनुपर्ने तर्क गरे। व्यक्तिको व्यक्ति गोपनीयता कायम रहने गरी सार्वजनिक संस्था तथा व्यवसायिक संस्थालाई तोकी बमोजिमको दस्तुरले जुन के भनिएको छ, यो सामान्यतया एउटा व्यक्तिका जुन गोपनीय कुराहरू छ उसका आफन्तलाई पनि
उसको अनुमति बेगर वा कि अनि राज्यको न्याय के अरे निश्चित उसले निकायले मागेको खण्डमा जस्तै तपाईँको न्यायालय हुनसक्छ सुरक्षाका खण्डमा हुनसक्छ अनि के सम्पाए अनि दिनु मिल्दैन अब यो हामीले यो प्रावधान राखिदिन साथ भनेको अनि त्यसै हाम्रो व्यक्तिगत गोपनीयताको हक कायम हुन्छ कि हुँदैन टेक्निकली हामीहरूलाई सुरक्षित रहन सक्छौँ योभन्दा बाहेक यो अवस्थामा बाहेक लिकेज हुन सक्दैन भन्ने कुरा एस्युरेन्स के हुन्छ टेक्निकली हामी त्यसलाई एस्योर्ड गर्न सक्ने अवस्थामा हो कि होइनौँ यो भण्डारणमा प्रयोग भएको जनशक्तिले दुराशयपूर्वक यसलाई लिकेज गर्ने राख्यो आशय राख्यो र यसको प्रयोग त्यसरी भइहाल्यो भने त फेरि जोखिम हुन्छ त्यो पनि सुरक्षित छ है भन्ने किसिमले टेक्निकली पनि सुरक्षा भन्ने किसिमको एस्युरेन्स कहाँ छ के छ यो गोपनीयताको विषय नै हो सबभन्दा ज्यादा सिरियस कुरा भन्ने लाग्छ मलाई यो टेक्निकली सुरक्षित छ कि छैन अदालतले या निर्वाचन आयोगले प्रयोजन कुनै प्रयोजन या चुनावलाई माग्यो त्यो त जायज छ ठिक छ तर कुनै व्यापारिक सङ्घ संस्थाहरूले यदि सङ्कलन गरिराखेका छन् भने कुन उद्देश्यको लागि हो त्यो सम्बन्धित जसको छ जसको यो डाटाहरू सङ्कलन गरिएको छ उसलाई जानकारी गराउने कि नगराउने राष्ट्रिय परिचय पत्रमा हुने व्यक्तिको सम्पूर्ण विवरणको गोपनीयता कायम रहन्छ कि रहँदैन भन्नेमा आशंका उब्जिएको छ जुन आशंका राष्ट्रिय परिचय पत्रको विषय उठान पछिकै सर्वाधिक सरोकारको विषय पनि थियो स्पष्ट कानून र सूचना सुरक्षाका लागि भरपर्दो व्यवस्था नगरी राष्ट्रिय परिचय पत्र वितरण गर्न थालिएकाले नागरिकका गोप्य सूचना चुहिन सक्ने चिन्ता कायम छ संसदको विशेष समयमा बोल्दै नेकपा नेता तथा पूर्व गृह मन्त्री भीम रावलले त यस्ता महत्त्वपूर्ण विषयको सर्भर आफ्नै देशमा हुनुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो राष्ट्रिय परिचय पत्र गाडीका नम्बर प्लेट कर र भन्सार महसुल सङ्कलन जस्ता संवेदनशील तथ्याङ्कको अभिलेख विदेशी सर्भरमा राखिनुहुन्न त्यसको सर्भर नेपालमा नेपाल सरकारकै मातहतमा रहने व्यवस्था गरिनुपर्छ राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा समावेश भएका नागरिकका जैविक र वैयक्तिक विवरणका आधारमा उत्पादन भएको बायोमेट्रिक सूचना र पृथक नम्बर सहितको प्रत्येक व्यक्तिलाई वितरण गरिने राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाण पत्र नै राष्ट्रिय परिचय पत्र हो राष्ट्रिय परिचय पत्रमा व्यक्तिका 10 औँलाका छाप र व्यक्तिगत विवरण गरी 16 खाले सूचना हुनेछ बहुउपयोगी भनिएको राष्ट्रिय परिचय पत्र प्रयोगमा आएसँगै नागरिकता मतदाता परिचय पत्र लगायत नागरिकको परिचय खुलाउने कैयौँ परिचय पत्र बोक्नुपर्ने झन्झट अन्त्य हुने बताइएपछि वैयक्तिक गोपनीयता कसरी कायम रहला जिज्ञासा जीवितै छ राष्ट्रिय परिचय पत्र ऐन पारितका लागि विधेयक संसदमा पेश हुनेछ यसमा गर्नुपर्ने छलफल पनि अब संसदमै पेश हुनेछ थप चर्चा अघि विश्राम प्रदेश नम्बर 1 का झापा र सङ्खुवासभा प्रदेश नम्बर 2 का महोत्तरी र सप्तरी प्रदेश नम्बर 3 का ललितपुर रसुवा र चितवन गण्डकी प्रदेशका तनहुँ स्याङ्जा प्रदेश नम्बर 5 का कपिलवस्तु र गुल्मी कर्णाली प्रदेशका सल्यान र जुम्ला तथा सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र अछाममा राष्ट्रिय परिचय पत्र वितरण हुनेछ सरकारले 2066 सालमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने निर्णय गरेको हो राष्ट्रिय परिचय पत्र वितरण सङ्कलनका लागि 2073 वैशाख 16 गते व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले राष्ट्रिय परिचय पत्र वितरण सङ्कलनको कार्य अघि बढाउन स्वीकृत गरेको थियो र 2075 मङ्सिर 3 गते पूर्वी पहाडी जिल्ला 5 थरबाट राष्ट्रिय परिचय पत्र वितरण गरियो सरकारले गृह कार्यको 8 वर्षपछि बायोमेट्रिक विवरणसहितको राष्ट्रिय परिचय पत्र बाँड्न सुरु गरेको छ गृहमन्त्री रामबहादुर थापाले 5 थरको फिदिम नगरपालिका 4 101 वर्षीय भगवती देवी भण्डारीलाई चिप प्रविधिमा आधारित परिचय पत्र हस्तान्तरण गर्नुभयो गृहमन्त्री थापाले अब निर्धारित समय अवधिमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो यस जिल्लाबाट त्यो परिचय पत्र प्राप्त गर्ने एउटा अभियानको सुरुवात भएको छ र निर्धारित समयावधिमा नेपालका सबै नागरिकहरूले राष्ट्रिय परिचय पत्र
पाउनेछन्। देश संघीयतामा गएपश्चात देशमा राष्ट्रिय परिचय पत्र हस्तान्तरण कार्य सुरु गरेर संघीयताको कार्यान्वयन भएकोले प्रदेश एकै गौरवपूर्ण कार्य भएको प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले बताउनुभयो। यसै आर्थिक वर्षमा प्रदेश नम्बर एकका झापा र शङ्खसभा, प्रदेश नम्बर दुईका महोत्तरी सप्तरी, प्रदेश नम्बर तिनका ललितपुर रसुवा र चितौन, गण्डकी प्रदेशका तनहुँ र स्याङ्जा, प्रदेश नम्बर पाँचका कपिलवस्तु र गुल्मी, कर्णाली प्रदेशका सल्यान र जुम्ला तथा सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र अछाममा राष्ट्रिय परिचय पत्र वितरण हुनेछ। राज्यबाट नेपाली नागरिकहरूलाई उपलब्ध हुने सेवा सुविधालाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा आबद्ध गर्नुका साथै प्रणालीबाट प्राप्त हुने तथ्याङ्क तथा अभिलेखलाई नीति तथा विकास योजना निर्माणमा प्रयोग गर्न, राज्यबाट प्रवाह हुने सेवालाई छिटो छरितो मितव्ययी तथा प्रविधिगत रूपमा प्रवाह गरी मुलुकमा शान्ति सुव्यवस्था तथा सुशासन कायम गर्न सहयोग पुर्याउने राष्ट्रिय परिचय पत्रको उद्देश्य हो। नेपाली नागरिकता प्रमाणपत्र तथा राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली दुवै संवैधानिक व्यवस्था भएकाले प्रचलित कानुनअनुसार दुवैको उपयोग हुन्छ। हाल कानुनअनुसार जारी गरिएका पहिचान कार्डहरू सम्बन्धित कानुनअनुसार प्रयोग तथा उपयोग हुन सक्दछन्। राष्ट्रिय परिचय पत्र व्यक्ति पहिचानको प्रमाण तथा सार्वजनिक सेवा प्राप्तिको आधारको रूपमा रहन्छ। प्रदेशका विभिन्न जिल्लामा राष्ट्रिय परिचय पत्र लागू हुँदैछ, तर ऐन भने पारित हुनै बाँकी छ। थप चर्चा अघि विश्राम। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लगातार छलफल भयो राष्ट्रिय परिचय पत्रबारे। गृह मन्त्रालयले अघिल्लो वर्ष संसदमा नागरिकता विधेयक ल्यायो, तर विधेयक पारित हुन सकेन। यसपछि आयो राष्ट्रिय परिचय पत्र ऐन। ऐनबारे छलफल नहुँदै समितिकै सदस्यहरूले आपत्ति जनाए, तर परिचय पत्र छपाईको काम भने अघि बढिसकेको थियो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लगातार छलफल भयो राष्ट्रिय परिचय पत्रबारे। गृह मन्त्रालयले अघिल्लो वर्ष संसदमा नागरिकता विधेयक ल्यायो, तर विधेयक पारित हुन सकेन। यसपछि आयो राष्ट्रिय परिचय पत्र ऐन। ऐनबारे छलफल हुँदै समितिकै सदस्यहरूले आपत्ति जनाए। यति मात्र होइन, एउटै मन्त्रालयको दुईवटा विधेयकमा पहिला आएको विधेयक किन छलफल नभई अर्को आयो भनेर प्रश्न पनि उठ्यो। पहिला आएको विधेयक नागरिकता विधेयक या नागरिकता विधेयक गृह मन्त्रालयले स्वीकृति लिएको छ सदनबाट, त्यो पनि मलाई जानकारी छैन। छ भने एग्रिमेन्ट दिनुहुन्छ, विशेष हुन्छ, जानकारी गरिदिनु। यदि यो समितिमा यदि छ भने त्यो समय पहिला मेरो स्पष्ट सहमतिसँग माग छ कि नागरिकता विधेयकमा पहिला छलफल गरौँ, त्यसपछि मात्रै विधेयकमा छलफल हुन्छ। एउटै मन्त्रालयको विधेयकमा पहिला आएको विधेयक पहिला छलफल हुनुपर्छ। अझ रमाइलो त ऐनबारे छलफल हुँदैछ, परिचय पत्र छाप्न ठुलो रकममा टेन्डर भइसक्यो। विदेशीलाई कस्तो परिचय पत्र दिने अन्यल छ। सरकारी कर्मचारीकै अनुरोध छ, एक दशकदेखिको प्रयास हो, काम अघि बढिसक्यो, पारित गरेर सहज पारिदिनु पर्यो। यो प्रचलित कानुन संसदबाट स्वीकृत नेपाल सरकारको नीति कार्यक्रम बजेट नेपाल सरकारको निर्णय र अन्य प्रशासकीय निर्णय अनुसार नै हामीले अहिले जुन कार्य प्रारम्भ गरिरहेका छौँ र अहिले यो ऐनको मसौदा विधेयक चाहिँ यहाँ प्रस्तुत भएको छ र हामीलाई यो विधेयक को आवश्यकता चाहिँ के हो भने यसलाई कार्यान्वयनको चरणमा लानको लागि कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ यो आबद्धता गर्दा कार्यान्वयन गर्दा र चाहिँ त्यो अवस्थामा चाहिँ नै विधेयकको चाहिँ हामीलाई आवश्यकता ऐनको आवश्यकता पर्छ। त्यसैले पनि यो चाँडोभन्दा चाँडो चाहिँ नै यो समितिबाट संसदबाट चाहिँ नै यसलाई ऐनको रूपमा परिणत गर्न चाहिँ आवश्यकता रहेको भन्ने कुरो चाहिँ नै यहाँ म जानकारी गराउन चाहन्छु। समिति बैठकमा दफावार छलफल सकिएको छ, अब ऐन संसदमा पेश हुनेछ, पारित भएपछि लागू हुनेछ। उता ऐन पारित नहुँदै सरकारले 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने योजना बनाएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी 3 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने योजना तय गरेको हो। मुलुकको सूचना बाह्य मुलुकमा जान नदिने गरी राष्ट्रिय परिचय पत्र सूचना प्रणालीको विकास गरिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। सरकारले राष्ट्रिय परिचय पत्र तयार पार्दा मुलुकको सुरक्षामाथि खलल हुन नदिन राष्ट्रिय परिचय पत्र सुरक्षा समिति नै गठन गरेको छ। गृह सचिव अध्यक्ष र
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक सदस्य रहने गरी समिति गठन गरिएको हो। त्यसले नै परिचय पत्र तयार पार्ने काम गर्ने भएको छ। विश्वका हरेक मुलुकले राष्ट्रिय परिचय पत्र वितरण आफ्नै सूचना प्रणालीबाट गरेकाले नेपालले पनि आफ्नो राष्ट्रिय हितका लागि सोही व्यवस्था गर्नुपर्ने आवाज भने उठिरहेको छ। एसियाली विकास बैङ्कको सहयोगमा राष्ट्रिय परिचय पत्र छपाई हुँदैछ, जबकि गृह मन्त्रालयले छलफलमा परिचय पत्र ऐन ल्याएको मात्रै हो, दफावार छलफल भएको मात्रै हो, ऐन बनिसकेको छैन। 10 वर्ष अघिको तयारी हो, तर सुरुदेखि जुन शङ्का र संशय गरिएको थियो दफावार छलफल सकिँदा समेत त्यही विषयमा निष्कर्षमा पुग्न सकिएन। अब संसदमा पेश हुने बित्तिकै पारित हुने सम्भावना छ। संसदको विशेष समयमा सुरक्षा संयमता अपनाउन अपिल गरिएको छ। सरकार गोपनीयता कायम हुनेमा ढुक्क छ। दाताले पैसा दिइसक्यो, काम अघि बढिसक्यो, अब चाहिएको छ मात्र ऐन। त्यसैले आलोचना बीच पनि राष्ट्रिय परिचय पत्र संसदमा प्रवेश गरेको छ। संसदमा यसबारे प्रशस्त छलफल होला कि नहोला प्रतीक्षाको विषय बनेको छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दुर्विहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार। बाइलाइन का साथमा आरएमसी सीमेंट।